हेलो एवरीवन, नमस्ते। म हुँ दीपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग सेयर गर्नको लागि एकदमै छिटो बनेर तयार हुने सादेको मिठो भटमासको रेसिपी लिएर आएकी छु। सुरु गरौँ यसलाई बनाउनको लागि। सबैभन्दा पहिला मैले ग्यास कुकरलाई अन गरेर एउटा प्यान बसालेँ। अब यो तातेको प्यानमा थोरै मात्र तेल राख्ने, तेललाई राम्रोसँग तात्न दिने। तेल राम्रोसँग तातिसकेपछि अब भने यसमा मैले भटमास फुट्नको लागि राखेँ। मैले भने यहाँ कालो भटमास लिएकी छु। हजुरले यसको ठाउँमा खैरो या सेतो भटमास लिएर पनि यो सादेको भटमास बनाउन सक्नुहुन्छ। अब भने हामीले ग्यास कुकरलाई मिडियममा राख्ने र यो भटमासलाई लगातार चलाउँदै राम्रोसँग भुट्ने। भटमास फुट्दाखेरि चाहिँ हामीले यसलाई चलाइराख्नुपर्ने हुन्छ। हामीले भटमासलाई चलाएनौँ भने यो एक साइडबाट डढ्छ र अर्को साइडबाट राम्रोसँग पाक्दैन। त्यसैले भटमासलाई लगातार चलाउँदै भुट्ने राम्रोसँग पकाउनको लागि। केही बेरलाई यतिको भुटिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यो भटमास भुटेर तयार छ। ग्यास कुकरलाई अफ गरिदिने। अब भने यसलाई सेलाउनको लागि राखिदिने। यसमा मैले यहाँनिर एउटा ठुलो कचौरामा खनाएँ। यो सेलाउँदै गर्दा यसलाई चाहिने अरू सामग्री तयार गर्नेछौँ। यहाँ मैले लिएकी छु उसिनेको दुईवटा मिडियम साइजको टमाटर। यो टमाटरलाई चाहिँ अब हामीले प्युरे बनाएर तयार गर्ने। त्यसको लागि चाहिँ यसलाई मैले यहाँ ओखलीमा राखेँ र यसलाई पिस्दैछु। हजुरले यसलाई मिक्सरमा पनि पिस्न सक्नुहुन्छ। यो टमाटरको प्युरे बनेर तयार भइसकेको छ। अब भने हामी सादेको भटमास बनाउन सुरु गरौँ। सेलाइसकेको भटमासमा मसिनो गरी काटेको प्याज राख्ने। मसिनो गरी काटेको प्याज राखे सँगसँगै मैले यहाँ लिएकी छु मसिनो गरी काटेको लसुन। त्यसै गरी यहाँ लिएकी छु मसिनो गरी काटेको अदुवा। यसलाई पनि यसमा राखिदिने। यो राखेसँगै मैले यहाँ मसिनो गरी काटेको एउटा हरियो खुर्सानी राखेँ। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार खुर्सानी धेरै या थोरै राख्न सक्नुहुन्छ। यो राखे सँगसँगै मैले एउटा मिडियम साइजको टमाटरलाई यसरी मसिनो गरी काटेर लिएकी छु। यदि हजुरलाई मन पर्दैन भने टमाटर नराख्दा पनि हुन्छ। टमाटर राखे सँगसँगै यसमा मैले मसिनो गरी काटेको हरियो धनियाँ राखिदिएँ। हरियो धनियाँ राखेसँगै अघि हामीले तयार गरेको टमाटरको प्युरे पनि यसमा राखिदिने। अब भने यसमा स्वादअनुसार नुन राख्ने। नुन राखे सँगसँगै यसमा मैले थोरै रातो धुलो खुर्सानी राखेँ। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नुहोला खुर्सानी। खुर्सानी राखे सँगसँगै यसमा कागतीको रस राख्ने। यदि हजुरसँग कागतीको रस छैन भने हजुरले यसको ठाउँमा चुकमिलो पनि राख्न सक्नुहुन्छ। यो राखिसकेपछि अब यसलाई झानको लागि तेल तयार गर्ने। मैले यहाँनिर एउटा प्यान तताउन राखेँ। अब यो तातेको प्यानमा ठुलो चिया चम्चाको एक चम्चा तोरीको तेल राख्ने। यसरी यो सादेको भटमास बनाउँदा हजुरले जतिसक्दो तोरीको तेल नै प्रयोग गर्नुहोला। यसबाट चाहिँ यो सादेको भटमास एकदमै स्वादिलो हुन्छ। मैले यहाँनिर तोरीको तेल मात्र तताएर झान्दैछु। यसमा मैले मेथी फुराइनँ। यदि हजुरलाई मनपर्छ भने हजुरले यसमा मेथी पनि फुराउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ तोरीको तेललाई राम्रोसँग तताएँ। अब ग्यास कुकरलाई अफ गरिदिएँ। यसलाई एकैछिन मनतातो हुन दिने। तोरीको तेल केही बेर मनतातो भइसकेपछि अब भने यसमा थोरै बेसार राख्ने। अब यो बेसार र तोरीको तेलबाट यो भटमासलाई झानिदिने। हजुरलाई मनपर्छ भने मेथी राखेर पनि हजुरले झान्न सक्नुहुन्छ। यसरी झान्दा पनि यो तादेको भटमास एकदमै मिठो बन्छ। अब तेलले झानिसकेपछि हामीले सबै सामग्रीलाई राम्रोसँग मिक्स गरेर मोल्नुपर्छ। यसरी सादेर बनाइने खानेकुराहरूलाई चाहिँ हामीले एकदमै राम्रोसँग मोलेर मिक्स गऱ्यौँ भने यसको मसलाहरू चाहिँ भित्रसम्म पस्छ र एकदमै स्वादिलो बन्छ। त्यसैले यसलाई चाहिँ मैले राम्रोसँग टाइम दिएर 2 मिनट जति मजाले मोलेँ। अब भने हाम्रो यो हेर्दै खाउँ खाउँ लाग्दो सादेको भटमास बनेर तयार भइसकेको छ। हजुरले पनि यसरी नै एकचोटि यो सादेको भटमास बनाएर खानुहोला। एकदमै मिठो बन्छ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा यो भिडियोलाई लाइक गरिदिनुहोला, आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनुहोला र इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हजुरको दिन शुभ बित्तोस्। थ्याङ्क यू।